आज म यहाँहरूलाई देखाउनेवाला छु जनैपूर्णिमा रिखार मन्दिरमा भएको पूजा र रिखार बुकी क्षेत्रबाट प्रत्यक्ष अवलोकन गर्न सकिने दृश्यहरू। त्योभन्दा अगाडि रिखार यात्रा पार्ट 1 हेर्नुभयो होला। हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। माथि आई बटनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। आउनुहोस् आजको प्रसङ्ग सुरु गरौँ। रिखार एक हिमाली बुकी क्षेत्र हो। वरपर हिउँ जमेको र हल्का पानी समेत परेकोले चिसो निकै थियो। दिनभरको हिँडाइले शरीर फत्रक्कै गलेको थियो। एकैछिन भए पनि कतै विश्राम लिन चाहन्थ्यो। तल म्याट्रिक्स माथि एउटा पातलो ब्ल्याङ्केटको भरमा एक निन्द्रा त भुसुक्क निदाइएछ। बिउजँदा पर्तिर भजन गाइरहेको सुनियो। पालभित्रै उज्यालो भइरहेको थियो। सोचे बिहान भइसकेछ। होइन रहेछ, त्यो त जुनको उज्यालो रहेछ। घडी हेरेको जम्मा 1 बज्न लागेको रहेछ। सोचे धरतीको यति सुन्दर ठाउँमा छु, बाहिर पूर्णिमाको जुनले गिज्जाइरहेछ। अनि उठे र बाहिर निस्के। पूर्णिमाको आकाश खुलेको मौसम हिमाली छुचुरोबाट निहाल्दा ती आह्लादित भयो। हृदय व्यक्त गर्ने कुनै शब्द नै छैन। दिनको उज्यालोमा धरती जति सुन्दर भए पनि जुनको उज्यालोमा हेर्नुको मजा बेग्लै हुँदो रहेछ। राति नै माथि डाँडासम्म पुग्ने कुरा भयो, तर मलाई भने खुलेको मौसममा सूर्योदयको रसपान गर्ने मन थियो। जुनेली रातको भरपुर मजा लिँदै उज्यालोको प्रतीक्षामा थियौँ। करिब करिब आगो, तातो पानी र चियाको भरमा रात बित्यो। जुनले दुब्की सकेर झिसमिसे पठायो। बिस्तारै उज्यालो भयो। सर्वसाधारणका लागि पूजा अवेर गरेर मात्र खुल्ला गरिने बुझेपछि हामी डाँडासम्म पुगेर फर्किन सकिने भयो। उकालो लाग्यौँ। भोको पेट, अनिन्द्रा, उचाइमा अक्सिजनको कमी यावत कारणले एक पाइला सार्नु ठुलै सङ्घर्ष गर्नु पर्यो शरीरलाई। हामी पुग्दा नपुग्दै सूर्योदय भयो। श्रावणको महिना यति खुलेको दृश्यले हामीलाई मोहित बनायो। वरपर हिमाली पाखाभरि छरिएका भेडाको बथान। जगतमा सूर्योदयको प्रेमल पुलकता। तल देखिने अनन्तसम्म फैलिएका पहाडहरू, बुकी फूलको मादकता सहितको सुगन्ध र चकमन्नताका विरुद्धमा हिमझरनाका सङ्गीतमय सुसेलीहरू। हामी सारा दुनियाँलाई भुलेर, आफैलाई भुलेर हरायौँ, बिलायौँ त्यसैमा। पियौँ उसको रस, उसको सङ्गीतमा, उसको मधुर लयमा, उसको प्रेमल आलिङ्गनमा, उसको पुकारमा एकाकार भयौँ। बदलामा हामीसँग दिने केही थिएन। आँखाले भ्याएसम्म सबै चिज हेर्ने प्रयास गरियो। पुरा अनुभव गर्ने प्रयास गरियो। यस्ता अनुभवहरू पाउने, यस्तो स्वर्गीय आनन्द पाउने हामी आफैलाई संसारकै भाग्यमानी ठानिरहेका थियौँ। पानीमा तैरिएको फूल जस्तै निस्भार, निष्फिक्री, हृदय केवल अनुग्रह भावले भरिएको थियो, कृतज्ञ भावले भरिएको थियो। वर्णन गर्दा शब्दहरू फिक्का लाग्छन्। अद्वितीय अनुभव भयो। एकदम सुन्दर हराभरा दृश्य हामीले यहाँबाट अवलोकन गरिरहेका छौँ। भनिन्छ स्वर्ग आकाशमा हुन्छ। पाखा पखेरीहरू जुन चाहिँ हामीले देख्न सक्छौँ यहाँबाट नजिकै रहेको, जुन भेरीगोठका, ससाना भेरीगोठका यी दृश्यहरू। त्यसै गरेर यो सूर्योदयको दृश्य, यो चाहिँ अन्नपूर्ण माछापुच्छ्रे हिमश्रृङ्खला। उता पूजा सुरु हुन लागेको देखिन्थ्यो। हामी बिस्तारै मन्दिरतर्फ झर्यौँ र पूजामा सहभागी भयौँ। रिखार मन्दिर धौलागिरी हिमालको रिखार बुकी क्षेत्रमा रहेको छ। समुद्री सतहदेखि करिब 4500 मिटरको उचाइमा रहेको रिखार मन्दिर डुङ्गा आकारको चट्टानमाथि अवस्थित छ। यस चट्टानको डुङ्गामुनि रहेको पानी जति नै खडेरीको समयमा समेत नसुक्ने जनविश्वास रहेको पाइन्छ। सबैभन्दा तीर्थमध्येको सबैभन्दा जेठो तीर्थ भनेर रिखारलाई सम्झिनु होला। रिखार आइसकेपछि मात्रै अन्त तीर्थमा जानु होला। पृथ्वी नै हिजो जल भएको बेलामा त, समुद्र भएको बेलामा यो डुङ्गा संसारबाट घुम्दै यो ठाउँमा आइपुगेको।
भनेपछि अरू सबै तीर्थहरू गङ्गा जलकै गर्भमा थिए, एकदमै बढी शक्ति छन्। त्यही चिजहरू चाहिँ हिमालभित्र दुलाभित्र गुम्सेर बसेको छ। यहाँनिर चाहिँ सबैले 7 जोडी ढचा चाहिँ भित्र हाम्रो चाहिँ सप्तऋषि, म 7वटा ऋषिको नाम चाहिँ भनेन, एकै मुष्ट चाहिँ सप्तऋषि भनेर हामीले चढाइन्छ। यहाँको पूजा चाहिँ विशेष गरेर जनैपूर्णिमाको दिनमा हुन्छ। वर्षमा चाहिँ 3 चोटिसम्म पूजा गर्ने, किनभने यो ठाउँलाई केही अझै पनि उच्च ठाउँमा पुर्याउनु पर्छ र यो ठाउँ भनेको सुनको ठालो, यो ठाललाई चाहिँ हामीले सही ठाउँमा प्रयोग गऱ्यो भने भावी दिनमा चाहिँ केही राम्रो हुन्छ भन्ने पनि धेरै भक्तजनहरूको आवाज आएको छन्। परापूर्व कालमा धरतीमा प्रलय हुन लाग्दा सिङ्गो धरती जलमग्न भएको बेला भगवान शिवले डुङ्गा खियाउँदै यस क्षेत्रमा आए, ओर्लेको र पुनः नयाँ जगतको बीजारोपण गरेको भन्ने पौराणिक मान्यता रहिआएको छ। सप्त ऋषिले समेत शिवत्व प्राप्तिका लागि यस क्षेत्रमा तपस्या गरेको र शिवले सप्त ऋषिको माध्यमबाट जगतको विस्तार गरेकोले भविष्यमा समेत पृथ्वीमा प्रलय हुँदा यस क्षेत्र आसपासमा जीवनको बीज बाँकी रहनेछ अनि नवजीवनको सिर्जना हुनेछ भन्ने जनविश्वास समेत रहेको पाइन्छ। कस्तो भयो हजुरहरूको यो रिखारसम्मको यात्रा? राम्रै भइहाल्ला। यहाँको चाहिँ भगवानप्रति आस्था राखेर आउनुभयो टाढाबाट? उनी भगवान बनेर हामी उनको आत्मा यसरी आयौँ। आँटेको कुराहरू पुग्छ भन्ने विश्वास छ। अगाडि पनि आउनु भएको थियो? कति आएको थिएन, अहिले फर्स्ट टाइम आउनुभयो? पहिलोचोटि आउनुभयो? आज फर्केर तल नै गर्नु। एकदम राम्रै भयो सर, सोचेको जस्तै। योभन्दा 2 वर्ष अगाडि के राम्रो लाग्यो हजुरलाई? यहाँको वातावरण, यहाँको घुलमेल सबै राम्रै लाग्यो। यहाँको ठाउँलाई चाहिँ अझ पनि प्रसिद्ध बनाउनु पर्यो कि। कहाँदेखि आउनुभएको हजुर? हजुरको नाम भन्नु। मेरो नरसिंहबहादुर खत्री। अब साक्षात्का भगवान भन्ने कुरा सबै कुरो भएको छ। मैले यसरी प्रचार गर्छु। यहाँ अलिकति भक्तजनहरूलाई असुविधा भयो, त्यो गाउँपालिकाले अथवा प्रदेशले कसले गर्छ त्यतिर पहल गर। तुरुन्तै गएर मैले अध्यक्षसँग भने, गाउँपालिका अध्यक्षसँग म कुरो राखिसकेँ, ल तिमीहरूको आमा यो पहल गरिहाल भनेर भनिसकेँ। हजुर कस्तो रह्यो हजुरको पूजा? पूजा चाहिँ एकदम रमाइलो, त्यही हो। अब पहिला जस्तो छैन। अब यहाँ चाहिँ अब सबैको साझा ठाउँ हो, सबैले समान तरिकाले पूजा गरोस्, सबैले समान अधिकार पाओस्, यही नै मेरो आशा। राम्रो भएको छ। यहाँको दृश्य पनि त्यतिकै राम्रो छ, पूजा पनि एकदम राम्रो सम्पन्न भयो। होइन फर्स्ट टाइम हो, फर्स्ट टाइम आएको, एकदम रमाइलो लाग्यो। यहाँको दृश्य हेर्दाखेरि बाटोमा आएको दुःख कष्टहरू पनि भुलेर गएको छ। स्थिति पनि एकदम राम्रो थियो, समितिहरू पनि राम्रो व्यवस्थापन गर्नुभएको छ। यहाँ बस्ने व्यवस्थाहरू पनि टाढा टाढाबाट आएको पाहुनाहरूलाई पनि राम्रो भएको छ, एकदम राम्रो लागेको छ। धार्मिक र सांस्कृतिक सम्पदाले धनी यस क्षेत्र प्राकृतिक एवं पर्यावरणीय हिसाबले समेत अतुलनीय रहेको छ। राम्रो सम्भावना बोकेको यस रिखार क्षेत्रलाई अझैसम्म सरकारले चिन्न सकेको छैन। स्थानीय सरकार र सरकारवालाहरूले समेत यसलाई त्यति महत्त्व दिएको पाइँदैन। यहाँ चाहिँ हामीलाई धेरै गाह्रो छ, किनभने तल पालिहारदेखि लिएर यहाँ रिखारसम्म चाहिँ बर्खाको जुगा हिलोमा चाहिँ झरी बादलमा चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखेर तलैदेखि यहाँसम्म चाहिँ अब पुरै झार फाट्दा मात्रै हाम्रो चाहिँ प्रत्येक वर्ष चाहिँ 40,000 देखि 50,000 चाहिँ वर्षै पछि खर्च हुन्छ। किनभने त्यसमा चाहिँ हामीले न्यूनतम अहिलेको ज्याला भनेको 1 जना बराबर दिनमा 1100 थियो। त्यो मात्रै नभएर हामीले खाना खाजा सम्पूर्ण चाहिँ चाहिने ओर्ने ओछ्याउनेदेखि सबै समितिले दिइन्छ। त्यसले गर्दा खर्च ठुलो छ।
यो खर्च त धान्नलाई धेरै समितिलाई धेरै गाह्रो छ। म योभन्दा अगाडि मैले गाउँपालिकामा धेरैचोटि पहल गरेको कि वडाले चाहिँ व्यवस्थापन गर्नुपर्छ कि चाहिँ गाउँपालिकाले व्यवस्थापन गर्नुपर्छ। यो चाहिँ समितिले सक्दैन, किनभने समिति भनेको यसलाई संरक्षण गर्ने मात्र हो। हामीले यो आएको चाहिँ तीर्थवासीहरूलाई चाहिँ बरु चाहिँ हामीले चाहिँ व्यवस्था अझै आग्रह गर्न चाहन्छु कि गाउँपालिकालाई बिन्ती गर्न चाहन्छु, यदि रघुगाउँ गाउँपालिकाको जनप्रतिनिधि गाउँपालिका भरिको चाहिँ वडा जनप्रतिनिधि उहाँहरू चाहिँ एकचोटि यो सप्तऋषिको ढुङ्गामाथि आएर वचन साथ कसम साथ चाहिँ म देशको विकास गर्छु कुनै यो ढुङ्गामाथि आएर एक बन्ने लुगा लगाएर चाहिँ ऋषिको तपस्यामा बसेर चाहिँ कुनै भ्रष्टाचार हुनेवाला छैन, म गाउँ बनाउँछु, म ठाउँ बनाउँछु भनेर आँट्नुहुन्छ भने देश अवश्य बन्छ। रिखार यति पवित्र स्थल ठाउँ हो। गाउँपालिकाले एकचोटि यो दिएको कोही पालको टुक्रा छन्, कोही प्लास्टिकका टुक्रा छन्। गत एकचोटि वर्षमा पानी बनाएको थियो। अब पानी पनि धेरै जो गाह्रो छ हाम्रो, किनभने हिउँले खान्छ हाम्रो। तलबाट एउटा गाउँपालिकाले बनाएको निर्माण बनाएको चाहिँ शौचालय छ, 3 कोठे शौचालय छ, गाउँपालिकाले 2 कोठे दिएको। तर यहाँको चाहिँ अब तीर्थवासीको घुइँचो अलि धेरै देखेको त 2 कोठे नबनाउने, जसै पनि 3 कोठे बनाउने भन्ने मैले भिजन बनाएर म आफैले चाहिँ 3 कोठेको चाहिँ जिम्मा दिएपछि राम्रो भएछ। रिखार जस्तो पवित्र स्थललाई सकिन्छ। गाउँदेखि नै यहीसम्मको केबुलगारको दिपियार होस्। म रिखार सप्तऋषिलाई यही प्रार्थना माग्न चाहन्छु। सकिँदैन भनेपछि वर्षैपछि केही नभने 5 लाखभन्दा माथि, यो 2 लाख रुपियाँ 3 लाख रुपियाँ 5 लाख रुपियाँको बजेटको चाहिँ कुनै पनि उस छैन। अनि यहाँ काम गर्ने चाहिँ प्रत्येक उसलाई चाहिँ कर्मचारीलाई पनि भन्छु अनि जनप्रतिनिधिलाई पनि भन्छु कि रिखारमा आएर चाहिँ तपाईँ पनि आउनुहोस्। यो बाटो कस्तो छ, ढुङ्गा बोक्दा कस्तो हुन्छ, सासभर कतिको वर्ष तपाईँ सबै भक्तजनलाई थाहा छ होइन। एकजना चाहिँ हामी किनभने म आफैले चाहिँ धेरैचोटि चाहिँ म वडा समितिको अध्यक्ष नै बने। हामी पैसा रिखारको नाममा बाटो बनाउँदा हामी कुनै कन्जुसाइ छैन। हामी बरु एक दिन बढी सधैँ गरेकै छौँ। तर यो ठाउँमा काम देखिन्न। किन लगभग चाहिँ तपाईँको 12 घन्टामा चाहिँ अब 8 घन्टा भने अनिवार्य पानी पर्छ। त्यसले गर्दा काम अलिक कम देखिन्छ। अनि यहाँको चाहिँ हरेक चिजमा चाहिँ योजना गर्दाखेरि गाउँपालिकाले हिमाली रेटमा चाहिँ रेट भाउमा हाल्नु पऱ्यो यसलाई। मफानमा निस्किने ध्वनि र रेखारमा निस्किने ध्वनि बराबर गर्ने हामी कहिले पनि सकिन्न। यो 3वटा ठाँटी छ, 3वटा ठाँटी चाहिँ चुने भएर एकदम नाजुक अवस्थामा छ। 3वटा चाहिँ अब ठाँटीहरू चाहिँ अब फेरि एकदम जीर्ण अवस्थामा छ। मन्दिर जीर्ण अवस्थामा छ। हेर्नुहोस् अब व्यक्तिले बनाएको, व्यक्ति फर्केर यही ठाउँलाई फेरि बनायो भने ठिकै होला। भोलि बिहान चाहिँ समितिले गर्नु पऱ्यो भने समितिले यति गर्ने क्षमता छैन समितिसँग। जब कसैले चाहिँ 5 रुपियाँ 10 रुपियाँ भेटिरहेको चराको पैसाले कहिले पनि पुग्दैन मान्छेलाई। त्यही भएर मैले एउटा आग्रह गर्न चाहन्छु कि गाउँपालिका प्रमुख अनि यो मेरो उस चाहिँ सुनेर बस्नु भने स्वदेश तथा विदेशका रहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि यदि तपाईँसँग चाहिँ रिखारको माया छ, यो पवित्र स्थलको चाहिँ माया छ भने हामीसँग ठुलो ठाउँ छ। यो ठुलो ठाउँलाई चाहिँ तपाईँहरूले एउटा नचुने, बर्खा मासमा पनि नचुने त्यस्तो खालको एउटा बलियो सकिदो चाहिँ अब सबै ठाउँबाट अस्ट्रेलिया हुनेले अस्ट्रेलियामै डोनेसन गर्न सकिने, अमेरिका हुनेले अमेरिकामै डोनेसन गर्यो भने सहज पदमार्गको निर्माण, पुरानो जीर्ण धर्मशालाहरू मर्मत गरी नयाँ व्यवस्थित धर्मशाला, खानेपानी र शौचालयको उपयुक्त व्यवस्थापन, मन्दिरको पुनर्निर्माण जस्ता थुप्रै भौतिक पूर्वाधार निर्माण र विशेष महत्त्वको स्थलको रूपमा स्थानीय तहबाट प्रसारको लागि समेत पहल गर्न सकेमा आकर्षक गन्तव्यको रूपमा विकास हुनेमा दुई मत छैन। अन्यथा हिराको खानीमाथि बसेर मागिरहनु बाहेक अर्को कुनै विकल्प रहने छैन। अन्तमा रिखारको प्रसारमा सानो टेवा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यका साथ रिखार यात्राको भिडियो भाग 1 र 2 निर्माण गरे। यसलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिमाझ पुर्याई रिखारको बारेमा प्रसार गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै म पनि यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।